वेलकम एभ्रिवान है त आज हामी चाहिँ पारामेडिकल डोजको है अर्को टपिक है त एकदमै इम्पोर्टेन्ट सब्जेक्ट है बीपीएच है त ब्याचलर इन पब्लिक हेल्थमा छौँ र यसमा चाहिँ हजुरको है नर्मल्ली है चिज कोटाहरू अरूभन्दा बी अप टु बीएमएलटी भन्दा एकदमै धेरै है अर्को भनेको चाहिँ यसमा कन्टेन्टहरू पनि के छ भन्दाखेरि अलिकति सजिलो छ है त अलिकति सजिलो छ र सो होइन वी क्यान रिलेट इन जुलोजी है त जुलोजी जुलोजीमा हामीले रिलेट गर्न सक्छौँ है र हामी चाहिँ यसमा पनि हामीले के गर्छौँ है सब्जेक्ट है मजाले थ्योरी वाइज सबै कुराहरू थ्योरी गरिसकेपछि क्वाडहरू हुन्छ है एटलिस्ट 400 देखि 500 वटा क्वेसन्सहरू हामीले गर्छौँ है क्वाडमा र त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्वाडहरू भइसकेपछि हामीले चाहिँ एटलिस्ट 15 to 16 मार्क्सको एस्योरेन्सको कुराहरू है बीपीएचमा हुन सकिन्छ है त अब यसमा फर्स्ट कुरो भनेको बीपीएचमा के पढ्न पर्छ एकचोटि सरस्वती सिलेबसमा हेरौँ है त हाम्रो मार्क्स डिस्ट्रिब्युसनमा 20 मार्क्स छुटाइएको छ है फर्स्ट भनेको डिटर्मिनेसन अफ हेल्थ एन्ड इलनेस है यसमा चाहिँ हामीले हेल्थको कुराहरू पढ्छौँ डिटर्मिनेन्स अफ हेल्थको कुरा पढ्छौँ है स्पेक्ट्रम अफ हेल्थको कुरा पढ्छौँ है फ्याक्टर्स अफ हेल्थको कुराहरू पढ्छौँ है र इलनेसको बारेमा पढ्छौँ र अर्को भनेको के छ भन्दाखेरि हाम्रो कम्युनिकेबल डिजिज है कम्युनिकेबल डिजिज भनेर एनसिडी सिडी भनेर चाहिँ हामीले यसमा चाहिँ के पर्छ भने भ्याक्टर बर्ने डिजिज हुनसक्छ होइन जुनोटिक डिजिजहरू हुनसक्छ यो भनेको हाम्रो सबै हजुरले केही न केही आइडिया बेसिक आइडिया भएको टपिकहरू छन् है अर्को भनेको एनसिडी नन कम्युनिकेबल डिजिज हाइपरटेन्सन आस्थमा है ब्लड प्रेसर यिनीहरू भनेको हाम्रो 3 मार्क्सको आउँछ है अर्को भनेको वाटर सेनिटेसन एन्ड हाइजिन यसबाट आउँछ वाटर पल्युसनको कुराहरू हाइजिनको मेन्टेनेन्सको कुराहरू ड्रेनेजको कुराहरू चाहिँ हाम्रो 2 मार्क्सको आउँछ अर्को भनेको बेसिक कन्सेप्ट अफ बायोस्ट्याटिस्टिक्स एन्ड इपिडेमियोलोजी है इपिडेमियोलोजिकल ट्रायड भनेर पढ्छौँ हामीले इन्भाइरोमेन्ट हस्ट इन्भाइरोमेन्ट त्यो सबैबाट 5 मार्क्स आउँछ है त सो विदाउट सर्ट अफ डिले है विदाउट सर्ट अफ डिले हामी अब यसमा लाग्छौँ है त हाम्रो फर्स्ट टपिक के छ हेल्थ है हेल्थ भनेको के हो है एकोर्डिङ टु डब्ल्युएचओ भनेर सोधिदिन्छ है हेल्थ भनेको हेल्थको डेफिनेसन सोधिदिन्छ एकदमै इम्पोर्टेन्ट छ यो सोधेको पनि छ है हेल्थको डेफिनेसन के हो भन्दा एकदमै इम्पोर्टेन्ट छ है हजुरलाई हेल्थको डेफिनेसन एटलिस्ट लेख्नु होला है हेल्थको थाहा छ होला कतिलाई है हाम्रो सोसियलमा नि हुन्थ्यो के भन्छौँ कम्प्लिट स्टेट अफ फिजिकल मेन्टल है के हुन्छ कम्प्लिट स्टेट अफ के त भन्दाखेरि फिजिकल मेन्टल है र अर्को भनेको सोसियल वेलबिङ है सोसियल वेलबिङ नट मियरली डिजिजेस मियरली एब्सेन्स अफ डिजिज यो कुरो भनेको हाम्रो के हो हेल्थको डेफिनेसन हो है त कम्प्लिट एकोर्डिङ टु डब्ल्युएचओ भनेर सोधिदिन्छ है डब्ल्युएचओले के भन्छ भनेर क्वेसनले सोधेको छ है कम्प्लिट स्टेट अफ फिजिकल मेन्टल एन्ड सोसियल लिभिङ नट मियरली एब्सेन्स अफ डिजिज अर इन्फर्मिटी भनेको हाम्रो के हो हेल्थको डेफिनेसन हो है अब यसमा अरू क्वेसनहरू के आउँछ त भन्नुहुन्छ भने अरू क्वेसन आउँछ हाम्रो डाइमेन्सन अफ हेल्थ है हेल्थको डाइमेन्सन के छ भनेर सोधिदिन्छ है हेल्थको डाइमेन्सन के छ भनेर सोधिदिन्छ है त हेल्थको डाइमेन्सनमा नर्मल्ली है डाइमेन्सन अफ हेल्थमा भनेको हेल्थ के छ हाम्रो मल्टिडाइमेन्सनल छ है हाम्रो हेल्थ चाहिँ के छ भन्दाखेरि मल्टिडाइमेन्सनल छ है हेल्थ मल्टिडाइमेन्सनल भइसकेपछि के कुरामा एफेक्ट हुन्छ भन्छौँ भाइ फर्स्ट लेख्दै जाऊँ हामीले फिजिकल मेन्टल है मेन्टल कतिको मेन्टली हेल्थ छ कि नै भन्ने कुरामा डिपेन्ड हुन पर्यो सोसियल हेल्थ है सोसियल हेल्थमा डिपेन्ड हुन्छ सोसाइटी के कस्तो छ भन्ने कुरामा अर्को भनेको स्पिरिचुअल हेल्थ है स्पिरिचुअलिटी कस्तो छ है स्पिरिचुअलिटीको कुराहरू आउँछ इमोसनल हेल्थ कस्तो छ होइन फिलिङ्सहरू रिसहरू होइन यो कन्ट्रोलको कुरा कतिको छ इमोसनल हेल्थ अर्को भनेको अकुपेसनल हेल्थ है उसले आफ्नो गरेको अकुपेसनबाट ऊ सेटिस्फाइड छ कि छैन है एउटा अकुपेसनल हेल्थ भयो अर्को भनेको इन्टेलेक्चुअल हेल्थ है अर्को के छ हाम्रो इन्टेलेक्चुअल हेल्थ है इन्टेलेक्चुअलिटी कतिको छ भन्ने कुराहरू कल्चरल हेल्थ कल्चरको कुराहरू अर्को भनेको इन्भाइरोमेन्ट है यति कुरा चाहिँ हाम्रो के बुझ्नु होला भन्दाखेरि डाइमेन्सनको कुरामा आउँछन् है सबै कुरा केमा आउँछन् भन्दाखेरि डाइमेन्सनको कुरामा आउँछन् र एकदमै इम्पोर्टेन्ट टपिक छ है एकदमै इम्पोर्टेन्ट टपिक छ है त अब यसमा है त डाइमेन्सन अफ हेल्थमा नर्मल्ली यी कुराहरू पढिसकेपछि है अब हाम्रो छ डिटर्मिनेन्ट अफ हेल्थ है डिटर्मिनेन्ट अफ हेल्थमा के पढ्ने त डिटर्मिनेन्ट अफ हेल्थमा हामीले पढ्छौँ के भन्दाखेरि नर्मल्ली है डिटर्मिनेन्ट अफ हेल्थमा हामीले के पढ्छौँ भन्दाखेरि इन्डिभिजुअल हेल्थ डिटर्मिन बाई द कन्ट्रोल है ओभर द डिटर्मिनेन्स अफ हेल्थ है इन्डिभिजुअल कुनै मान्छेको हेल्थ पनि केमा डिटर्मिन हुन्छ भन्दाखेरि हाम्रो सराउन्डिङमा डिपेन्ड हुन्छ भनेर है र यसमा के पर्छ डिटर्मिनेन्ट अफ हेल्थ भन्दाखेरि सोसियल एन्ड इकोनोमिकल इन्भाइरोमेन्ट फिजिकल इन्भाइरोमेन्ट है के पर्यो यसमा भन्दाखेरि सोसियल एन्ड इकोनोमिकल इन्भाइरोमेन्ट है के छ फर्स्टमा सोसियल एन्ड इकोनोमिकल है डिटर्मिनेन्टमा अर्को भनेको फिजिकल इन्भाइरोमेन्ट है फिजिकल इन्भाइरोमेन्ट के कस्तो छ यसमा डिपेन्ड हुन्छ अर्को भनेको हाम्रो पर्सन बिहेभियर है
पर्सन बिहेभियर है। डिटर्मिनेन्ट अफ हेल्थ भनेको सोसियल एन्ड इकोनोमिकल फिजिकल र पर्सन बिहेभियरमा डिपेन्ड हुन्छ भन्ने कुरा याद हुन पऱ्यो है। अर्को भनेको के छ भन्दा सोसियो इकोनोमिक हेल्थ है। सोसियो इकोनोमिक इन्भाइरोमेन्ट भनेको सोसाइटी कस्तो छ, के कस्तो छ है, एसेसिबिलिटी कस्तो छ, सोसियोस्पट्टि होइन, यी कुराहरू चाहिँ हाम्रो केमा डिपेन्ड गर्छौँ भन्दाखेरि डिटर्मिनेन्ट अफ हेल्थमा डिपेन्ड गर्छौँ है, एकदम इम्पोर्टेन्ट। अर्को भनेको इन्डिकेटर अफ हेल्थ है। यही सँगसँगै अर्को कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि इन्डिकेटर अफ हेल्थ र एकदमै सोधेको क्वेसन हो यो है। इन्डिकेटर अफ हेल्थ भनेको के हो, हेल्थलाई इन्डिकेट गर्ने फ्याक्टरहरू के हुन् भनेर क्वेसनले सोध्छ है। हेल्थलाई इन्डिकेट गर्ने फ्याक्टरहरू के हुन्, फर्स्ट कुरो है, हेल्थलाई इन्डिकेट गर्ने फ्याक्टर भनेको हजुरको मोर्टालिटी इन्डिकेटर है। फर्स्ट कुरो के मोर्टालिटी इन्डिकेटर है। फर्स्टमा आउँछ मोर्टालिटी इन्डिकेटर, त्यसपछि आउँछ हाम्रो मर्बिडिटी है। फर्स्टमा आउँछ, त्यसपछि आउँछ मर्बिडिटी, मोर्टालिटी, मर्बिडिटी है, डिसेबिलिटी है, मोर्टालिटी, मर्बिडिटी, डिसेबिलिटी है। अर्को आउँछ न्युट्रिसनको कुराहरू आउँछ है। अर्को आउँछ हाम्रो के भन्दाखेरि हेल्थ केयर है, हेल्थ केयरको कुराहरू, युटिलाइजेसन रेटको कुराहरू है, युटिलाइजेसन रेटको कुराहरू है। यी कुराहरू चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरि हैन इन्डिकेटर्स अफ हेल्थ। हेल्थले इन्डिकेट के गर्छ भन्ने कुरोमा चाहिँ हामीले यो पढ्नुपर्छ है। हेल्थले इन्डिकेट के गर्छ भन्दाखेरि फर्स्टमा मोर्टालिटी इन्डिकेटर है, यो भनेको डेमोग्राफीको कुराहरू है, यो डेमोग्राफीको कुराहरू एकदमै इम्पोर्टेन्ट छ है। अब आउँछ मोर्बिडिटी फ्याक्टर। मोर्बिडिटीमा के हुन्छ भन्दाखेरि हैन नर्मल्ली मोर्बिडिटीमा के हुन्छ इन्सिडेन्स है, इन्सिडेन्स, प्रिभ्यालेन्स है, यिनीहरू कुराहरू चाहिँ हाम्रो मोर्बिडिटीमा पर्छ। डिसेबिलिटीमा के पर्छ भन्दाखेरि नन होइन डिसेबिलिटी रेट भनेर सम्झिन्छौँ है, न्युट्रिसन भइहाल्यो है। अर्को हुन्छ हाम्रो हेल्थ केयर डेलिभरी इन्डिकेटर, यस्तो भनेको डक्टर टु पपुलेसन रेसियो, अब पपुलेसन बेड रेसियो, कति हस्पिटलमा कतिवटा पपुलेसन छ, कतिवटा बेड छ। अर्को भनेको डक्टर्स नर्स रेसियो, डक्टर्स र नर्सको रेसियो, यिनीहरू पर्छन् हाम्रो हेल्थ केयरमा है त। अब आउँछ युटिलाइजेसन रेट, सोर्सेसको युटिलाइजेसन कतिको भयो, यो कुरा चाहिँ हाम्रो युटिलाइजेसन रेटमा आउँछ है त। अब यस्तै इम्पोर्टेन्ट अर्को भनेको स्पेक्ट्रम अफ हेल्थ है, एकदमै इम्पोर्टेन्ट छ स्पेक्ट्रम अफ हेल्थ है। यो भन्न खोजेको के होला त, स्पेक्ट्रम भनेर भनेको छ होइन, स्पेक्ट्रम भन्न खोजेको के होला भन्दाखेरि है यो चाहिँ एकदमै सम्झिनु होला है त। स्पेक्ट्रम अफ हेल्थ भनेर सोधेको गर्छ क्वेसनले है। नर्मली स्पेक्ट्रम भनेको के हो आइडिया हुनलाई है, हाम्रो कहाँ पढाएको थियौँ स्पेक्ट्रम भनेर, कतै हामीले नर्मल्ली पढाएको थियौँ स्पेक्ट्रम डायग्नोसिस भनेर यताउता है, कतै न कतै हामीले रिलेट गरेका थियौँ होला स्पेक्ट्रम भनेर है। स्पेक्ट्रममा नर्मली के पर्छ भन्दाखेरि हजुरको डाइमेन्सन, ब्रोड डाइमेन्सन अफ हेल्थ भनेर पर्छ हामीले है। ब्रोड डाइमेन्सन अफ हेल्थमा पर्छ हाम्रो स्पेक्ट्रम है त। के हुन्छ त यसमा भन्नुहुन्छ भने स्पेक्ट्रम अफ हेल्थ है, स्पेक्ट्रम हाम्रो इन्डिकेटरहरू पढ्यौँ हामीले है, इन्डिकेटरहरू पढ्यौँ है, नर्मली मोबिलिटीहरू पढ्यौँ है। अब अर्को के टपिक भन्दाखेरि एकदमै इम्पोर्टेन्ट भनेको हाम्रो स्पेक्ट्रम अफ हेल्थ है। स्पेक्ट्रम अफ हेल्थमा नर्मली के पर्छ भन्ने कुरो चाहिँ लेख्दै जाऊँ है त प्यारलली है। स्पेक्ट्रम अफ हेल्थ है, स्पेक्ट्रम अफ हेल्थ भनेको नर्मल्ली के पर्छ त, स्पेक्ट्रम अफ हेल्थमा पर्छ हाम्रो के भन्दाखेरि है नर्मल्ली के पर्छ भन्ने कुरो सम्झौँ है। स्पेक्ट्रम अफ हेल्थ है, स्पेक्ट्रम अफ हेल्थमा हाम्रो के पर्छ भन्दाखेरि नर्मल्ली है माथिको डिटर्मिनेन्ट यताउता सबै कुरा रिलेट गर्नु होला है। हेल्थ एन्ड डिजिज लाइ अन अ कन्टिन्युअस स्केल भने है, यसमा के पर्छ फिजिकल, मेन्टल, सोसियल है। यो पनि के हुन्छ डाइमेन्सन जस्तै हुन्छ है, डाइमेन्सन जस्तै हुन्छ, फिजिकल, मेन्टल है, फिजिकल छ, मेन्टल छ। अर्को के हुनसक्छ इमोसनल, फिजिकल, मेन्टल, इमोसनल, भोकेसनल, स्पिरिचुअल है, यिनीहरू भनेको हाम्रो स्पेक्ट्रम अफ हेल्थमा हुन्छ है। नझुकिनु होला स्पेक्ट्रम र हाम्रो उसमा नर्मल फ्याक्टरमा है त। अब यति भइसकेपछि है, यति भइसकेपछि हाम्रो हेल्थको कुराहरू सकिन्छ है, हेल्थको कुराहरू सकिन्छ। हेल्थ पछि आउँछ हाम्रो है यो कन्डिसन है, यो वाला हाम्रो अफ्रिकन कन्ट्रीको पिक्चर हो यो है। अब आउँछ हाम्रो के भन्दाखेरि हेल्थ सक्यो, हेल्थ सकिसकेपछि अब टपिक आउँछ हाम्रो के भन्दाखेरि इपिडेमियोलोजी है। के आउँछ इपिडेमियोलोजी है, यो के आउँछ इपिडेमियोलोजी, सुन्नुभएको छ इपिडेमिक्स आउँछ यताउता भनेर सुन्नुभएको होला, इपिडेमियोलोजी है त। इपिडेमियोलोजीमा फादर कुन हो सोध्छ, फर्स्ट क्वेसन नै के हो फादर को हो भनेर सोध्छ है। फादर को भन्ने बित्तिकै नर्मल्ली फादर भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो है, फादर भन्ने बित्तिकै जन स्नो भन्ने के हो फादर हो है इपिडेमियोलोजीको। अर्को के भन्दाखेरि यसमा चाहिँ स्टडी, यसले के गर्छ भन्दाखेरि डिस्ट्रिब्युसन है, यसले के गर्छ डिस्ट्रिब्युसन र डिटर्मिनेसन है,
यसले के स्टडी गर्ने भन्ने कुरो पनि लेख्नु पर्यो। इपिडेमियोलोजीले स्टडी गर्छ हाम्रो डिस्ट्रिब्युसन र डेटर्मिनेन्ट है। के गर्छ भन्दाखेरि डिस्ट्रिब्युसन र डेटर्मिनेन्ट है, डिस्ट्रिब्युसन र डेटर्मिनेन्ट अफ हेल्थ है, डिस्ट्रिब्युसन एन्ड डेटर्मिनेन्ट अफ हेल्थ है। के हुन्छ, कसरी डिस्ट्रिब्युटेड छ, के कुराले डेटर्माइन गर्छ, यी कुराहरू चाहिँ हामीले केमा पढ्छौँ भन्दाखेरि इपिडेमियोलोजीमा पढ्छौँ है। डेटर्मिनेन्ट छ, डेटर्मिनेन्ट है, डिस्ट्रिब्युसन एन्ड डेटर्मिनेन्ट भने हामी डेटर्मिनेन्ट भनेको के पर्यो त नर्मली भनेको डेटर्मिनेन्ट पर्यो सर्च फर द कज अफ डिजिज है, कज भयो होइन, सर्च फर द कज अफ डिजिज भयो। अर्को भनेको इनर्भेसन्स प्रोग्रामहरू भयो, स्ट्राटेजीहरू भयो है, स्ट्राटेजीहरू भयो है। यो भनेको डिस्ट्रिब्युसन एन्ड डेटर्मिनेन्ट अफ हेल्थ भन्ने भयो है त, के भयो डिस्ट्रिब्युसन एन्ड डेटर्मिनेन्ट अफ हेल्थ भन्ने भयो है। कजेस र स्ट्राटेजिजहरू हाम्रो इपिडेमियोलोजीमा पर्छ है। अब आउँछ यस्तै अर्को के छ भन्दाखेरि सोसियल इपिडेमियोलोजी है, नाममै छ, नाममै के छ भन्दाखेरि सोसियल इपिडेमियोलोजी है। सोसाइटीमा के कस्तो छ है, कन्डिसन इन्फ्लुएन्स अफ द हेल्थ कन्डिसन अफ पपुलेसन, सोसाइटीमा कस्तो छ भन्ने कुरो चाहिँ हामीले सोसियल के भन्छौँ सोसियल इपिडेमियोलोजी भन्छौँ है। अब यही सँगसँगै है सोसियल इपिडेमियोलोजी पढ्छौँ हामीले। अब हामीले पढ्छौँ के भन्दाखेरि इपिडेमियोलोजिकल ट्रायड है, के पढ्छौँ इपिडेमियोलोजिकल ट्रायड है, एकदम इम्पोर्टेन्ट टपिक है। इपिडेमियोलोजिकल ट्रायड चाहिँ एकदम इम्पोर्टेन्ट छ। इपिडेमियोलोजिकल ट्रायड भनेर सम्झौँ है। यसमा के पर्यो इपिडेमियोलोजिकल ट्रायड है। यसमा के हुन्छ इन्भाइरोमेन्ट होस्ट होइन, यसमा के हुनु पर्यो इपिडेमियोलोजिकल ट्रायड भनेर खिचेको छौँ होइन। इपिडेमियोलोजिकल ट्रायड भनेर छ। इपिडेमियोलोजिकल ट्रायडमा हाम्रो पर्छ नर्मली भन्दाखेरि इन्भाइरोमेन्ट होस्ट र है के पर्छ इन्भाइरोमेन्ट होस्टमा के पर्छ भन्दा इन्भाइरोमेन्ट भनेर सम्झिनु होला। त्यसपछि आउँछ होस्ट भनेर सम्झिनु होला है, इन्भाइरोमेन्ट होस्ट है। अर्को के भन्दाखेरि इन्भाइरोमेन्ट सम्झिनु पऱ्यो, होस्ट सम्झिनु पऱ्यो र एजेन्ट सम्झिनु पऱ्यो है। के सम्झिनु पऱ्यो एजेन्ट है, इन्भाइरोमेन्ट होस्ट र एजेन्ट भनेर सम्झिनु होला है। इन्भाइरोमेन्ट होस्ट र एजेन्ट भन्ने हुन्छ है त। यसलाई के भन्छौँ इपिडेमियोलोजिकल ट्रायड भन्छौँ है। र यसरी नै हाम्रो के हुन्छ डिजिज मेनिफेस्ट हुन्छ। कसरी भन्दाखेरि इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टबाट के भयो होस्टमा सर्यो, होस्टबाट के एजेन्टमा सर्यो। यसरी चाहिँ हाम्रो के हुन्छ इपिडेमियोलोजिकल ट्रायड चाहिँ फुलफिल हुन्छ है। अब यही कुरा यता देखा नर्मल्ली एजेन्ट छ इपिडेमियोलोजिकल ट्रायड, यसमा इन्भाइरोमेन्टमा गयो होस्टले क्याप्चर गर्यो है त। होस्टले क्याप्चर गर्यो भनेको हाम्रो इपिडेमियोलोजिकल ट्रायड भनेर भयो है। इन्भाइरोमेन्ट होस्ट एन्ड इन्भाइरोमेन्ट एजेन्ट होस्ट भनेर सम्झिनु होला है त। अब अर्को टपिक हाम्रो एकदम इम्पोर्टेन्ट टपिक भनेको के छ भन्दाखेरि डेमोग्राफी है। डेमोग्राफी त्यो टपिक त्यही भएर पिक्चर देख्छ राखेको है, डेमोग्राफी भनेर सम्झिनु होला है त। के हो त डेमोग्राफी भनेको फर्स्ट कुरो है। फर्स्ट क्वेसन के हुन्छ हाम्रो डेमोग्राफी भनेको के हो है। डेमोग्राफी भनेको के हो भनेर सम्झिन्छौँ। डेमोग्राफी भनेको साइन्टिफिक स्टडी पपुलेसन रहेछ होइन, साइन्टिफिक स्टडी अफ पपुलेसन है। डेमोग्राफी भनेको साइन्टिफिक स्टडी अफ पपुलेसन भयो। यसले के गर्छ 5वटा डेमोग्राफी प्रोसेसमा डिपेन्ड गर्छ। 5वटा डेमोग्राफिक प्रोसेसमा डिपेन्ड गर्छ। 5वटा डेमोग्राफिक प्रोसेसमा डिपेन्ड गर्छ। अर्को भनेको फर्टिलिटी, मोबिलिटी, यी सबै कुराहरू केमा पर्छन् यसमै पर्छन् है। फर्टिलिटी है, फर्टिलिटी पर्छ। अर्को भन्छ मोर्टालिटी, फर्टिलिटी मोर्टालिटी, फर्टिलिटी पर्छ, मोर्टालिटी पर्छ होइन, म्यारिज पर्छ है। यसले चाहिँ के भन्छौँ हामीले भन्दाखेरि डेमोग्राफिक फ्याक्टर भनेर भन्छौँ है। डेमोग्राफिक फ्याक्टर भनेर भन्छौँ है। अब फर्टिलिटीको कुराहरू हेरौँ है। फर्टिलिटी है, फर्टिलिटी पनि एकदम इम्पोर्टेन्ट छ। फर्टिलिटीमा के हुन्छ भन्दाखेरि नर्मल्ली है क्रुड बर्थ रेट, क्रुड बर्थ रेट है। अब पर्छ जाँदाखेरि मैले सिबिआर भन्दिनँ है त। क्रुड बर्थ रेट भनेर बुझ्नु होला है, क्रुड बर्थ रेट भनेर बुझ्नु होला। यसको फर्मुला सोध्छ, एकदम इम्पोर्टेन्ट छ है। यसको फर्मुला के हो भनेर सोधिदिन्छ। यसको फर्मुला के हो भनेर एकदमै क्वेसनले सोधेको अनि टपिकहरू हो है। यसमा के सोध्छ त भन्दाखेरि क्रुड बर्थ रेट भनेको के त भन्दाखेरि नम्बर अफ बर्थ, क्रुड बर्थ रेट भनेको नम्बर अफ बर्थ पर एनम अपन मिड इयर पपुलेसन, मिड इयर पपुलेसन इन्टु 1000 है, क्रुड बर्थ रेट भन्छौँ। अब जेनरल फर्टिलिटी रेट है, जेनरल फर्टिलिटी रेट जिएफआर
जेनरल फर्टिलिटी रेट है। जेनरल फर्टिलिटी रेटमा के हुन्छ जिएफआरमा भन्दाखेरि जिएफआरमा नर्मली हुने भनेको के हो भन्दाखेरि नर्मल्ली जिएफआरमा नम्बर अफ लाइभ बर्थ ड्युरिङ द इयर है, नम्बर अफ लाइभ बर्थ है अपन के भन्दाखेरि मिड-इयर पपुलेसन, नम्बर अफ लाइभ बर्थ अपन के भन्दाखेरि मिड-इयर पपुलेसनमा पर्छ हाम्रो के भन्दाखेरि जेनरल फर्टिलिटी रेट जिएफआर है। नम्बर अफ मिड-इयर पपुलेसन अपन नम्बर अफ के छ भन्दाखेरि हाम्रो लाइभ बर्थ अपन मिड-इयर पपुलेसन भनेर सम्झिनु होला। अर्को हाम्रो के आउँछ एज स्पेसिफिक है। अब आउँछ हाम्रो के भन्दाखेरि एज स्पेसिफिक फर्टिलिटी रेट है। एज स्पेसिफिक फर्टिलिटी रेट भनेको एज स्पेसिफिक फर्टिलिटी नाममै छ। एज स्पेसिफिक फर्टिलिटी भनेको के हो भन्दाखेरि एज स्पेसिफिक फर्टिलिटी रेट छ हैन। एज स्पेसिफिक फर्टिलिटी रेटमा नर्मल्ली के गर्ने हो भन्दाखेरि वुमेन अफ स्पेसिफिक एज ग्रुप है, वुमेन अफ स्पेसिफिक एज ग्रुप, वुमेन अफ स्पेसिफिक एज ग्रुप है त। अरु के छ भन्दाखेरि हाम्रो वुमेन अफ स्पेसिफिक एज ग्रुप भनेर छ। वुमेन अफ स्पेसिफिक एज ग्रुप अपन मिड-इयर पपुलेसन है। वुमेन अफ स्पेसिफिक एज ग्रुप अपन मिड-इयर पपुलेसन छ इन्टु 100 है। यो भनेको हाम्रो के को फर्मुला भन्दाखेरि एज स्पेसिफिक फर्टिलिटी रेटको फर्मुला है। अरु कुरा हाम्रो अर्को टपिकमा